Namaste everyone. Thank you so much for coming. हामी लाइभ पनि छौँ लाइभ हेरिदिनुको लागि हेरिराख्नुलाई चाहिँ थ्याङ्क यू सो मच फर वाचिङ मेरो नाम प्रतीक गुरुङ हो एन्ड सो फर्स्ट लेट्स स्टार्ट विथ शिवानी in tell us about the exhibition and how did you see it? So the main goal with this exhibition that I had was for all of us, for the audiences, to sort of revisit what we felt in the last year. Even though it was the lockdown, there was this sort of stillness we felt in all our small activities that we did. And through the works of these talented artists, James Malik, and Sarah, I wanted to bring that feeling to all of you. And I hope the artists can explain it better and tell you more about their journeys. And yes, please ask us questions on the live video as well. Thank you for joining. Thank you. So artist will start. तपाईँहरू आफ्नो introduction. नमस्ते अनि म चाहिँ जेम्स कार्की अनि म चाहिँ प्र्याक्टिसनर अफ भिजुअल आर्ट अनि मेरो स्टुडियो चाहिँ यहाँ जलखेलमा छ सो म चाहिँ यहाँ कलङ्की नालीमाथि बस्छु थ्याङ्क यू डाटे आर्ट्स I'm Bhavika and मेरो studio चाहिँ सानो मन्दिरमा छ. I'm a printmaker and I have studied in the US for 4 years, so I have specialized in printmaking. And so yeah, I would just like to thank Dr. Shivangi for putting this together and Dhiru Dai for giving us this amazing space. Thank you. And giving us this really nice space and opportunity to display our work. It's appreciated. We have a lot of footfall from outside. I think we're lucky to have the space, and yeah, I think that's pretty much it. Thank you so much. सबैलाई नमस्ते फर्स्टमा मेरो नाम चाहिँ मदन श्रेष्ठ हो र म चाहिँ अहिले कालीमाटीमा बस्छु अहिले मेरो सानो स्टुडियो पनि त्यही नै छ र मैले चाहिँ ललित कला क्याम्पसबाट मैले पढेको हो स्टडी गरेको हो यति नै भन्न चाहन्छु अलिक न्युजमा सबैलाई नमस्ते मेरो नाम सनत मगर म चाहिँ पेन्टिङ गर्छु म चाहिँ पेन्टरहरू होइन म चाहिँ त्यही बाहिर प्लेनरहरू गरेर हुन्छु त्यसमै रमाउँछु म चाहिँ सब त्यसमै रमाइरहेको छु तपाईँहरू आर्टवर्कमा कसरी पुग्नु भएको सानो ब्याकग्राउन्ड मलाई चाहिँ त्यो थाहा थिएन पहिला स्केचहरू चाहिँ गरिरहेको म सानैदेखि कसरी पुग्यो त्यही गर्दा जति त्यो 6-7 वर्ष भयो त्यसरी नै सिनियर साथीहरू सर्कल त होइन सकिरहेको छ त्यसरी नै आर्टवर्कमा छिरेँ मेरो कुरा गर्दाखेरि चाहिँ अब मलाई थाहा भएको भनेको चाहिँ मलाई चाहिँ देवदेवताहरू भयो अनि त्यसपछि ल्यान्डस्केपहरू घरहरू भयो मलाई एकदम मनपर्ने क्या मलाई चाहिँ अनि डान्स पनि गर्न मन लाग्ने होइन अब तर नाच पनि जहिले बिग्रिने क्या मेरो अनि अब त्यही पनि राम्रो लाग्छ मलाई मेरो बुवाले पनि एकदम सपोर्ट गर्नुभयो त्यो टाइममा चाहिँ अब ठिक छ यसरी गर्दा हुन्छ भनेर नाच अलिकति बनाउँछ स्टार्टिङ चाहिँ यसरी नै भयो मेरो चाहिँ क्या अनि बिस्तारै बिस्तारै अब स्कुल लाइफमा पनि मैले आर्टहरू सिक्ने मौका पाएँ मैले एकजना दाइ हुनुहुन्थ्यो श्याम बलामी दाइ हुनुहुन्थ्यो उहाँले चाहिँ धेरै गाइड गर्नुभयो मलाई चाहिँ यसरी नै अब आफूलाई अपडेट गर्दै लाग्दै सिक्दै गएँ मैले यसरी नै अब आफूलाई चिन्ने मौका पाएँ गर्दैछु आर्ट त्यही हो त्यति नै हो मैले चाहिँ युएसमा पढेको अनि आई डिन्ट रियली नो वाट प्रिन्ट मेकिङ वाज होइन जाँदा चाहिँ अनि मैले चाहिँ मिस्टेकली प्रिन्ट मेकिङ क्लास लिएको साँच्चै आई डोन्ट थिङ्क एनीबडी नोज द्याट अबाउट मी र मैले क्लास नमिलेर अहिले मिस्टेकली आई हेभ टेक दिस क्लास फर माई मेजर्स अनि मैले लिएर आई लभ प्रिन्ट मेकिङ आई वाज 3 वर्ष त्यही पर्स्यु गरेँ आई लर्न लाइक 12 डिफ्रेन्ट टेक्निक्स अनि यता आएर मैले पहिला चाहिँ सिद्धार्थ आर्ट फाउन्डेसनमा इन्टर्न गरेको
And then I did a solo exhibition with them, so that's how I started my career here. अनि मैले चाहिँ त्यसपछि धेरै ग्रुप एक्जिबिसनहरूमा अप्लाई गरेको त्यसरी गरेँ. But yeah, that's my art journey. And then Shivangi actually contacted me. I don't know where she found me, but that's how I got connected with Daffy Art. And especially I've been working with her, so it's been a great journey. So मलाई चाहिँ लाइक आर्ट हाउ डिड आई गेट इन्टु दिस भन्ने क्वेसन चाहिँ वेल इट्स अलवेज बिन अ पार्ट नै त्यो मलाई भेरी फर्स्ट मेमोरी हुन्छ नि मलाई सानो बेलामा ड्रइङ गरेर मात्रै याद छ कि आफूले त्यो भए केही पनि गर्दैन थियो. अनि स्कुलमा हुँदाखेरि त्यो साथी एकचोटि क्या त्यो वेभ हुन्छ स्पाइडर वेभ यस्तो दामी बनाइदिरहेको होइन म त अब लाइक त्यो आउट अफ माई हेड हुन्छ नि मैले सोचै नसकेको कुरा. अनि म्यामले पनि स्कुलमा त्यो यस्तो हुन्छ नि त्यो भाडा बनाउँछ नि बास्केट यस्तो भन्दा लाइन ड्रइङ मात्र गरेको थियो कि तर मलाई त्यो ब्ल्याक बोर्ड हो होइन तर कसरी भित्र गइरहेछ भन्ने क्वेसन्सहरू चाहिँ धेरै हुने कि भित्र गइरहेछ के हो होइन. अनि त्यस पछाडि घर आएँ जहिले पनि एभ्री सिङ्गल डे ड्र मात्रै गर्थेँ कि केही पनि नपर्ने हस्टेल राख्थेँ हस्टेलमा पनि ड्र अनि स्कुलमा चाहिँ सबै टिचरहरूले तिमीले चाहिँ अरू होइन अब आर्ट नै गर्नुपर्छ भन्ने खालको त्यो भन्नुभयो पछाडि चाहिँ नि अन्त लेट्स ट्राई अब स्कुलमा चाहिँ अब त्यस्तै हो पढाइ होइन. अनि यसो हेरेँ इन्टरनेटहरू भर्खर आइरहेको थियो अनि कलेज हुन्छ कि हुँदैन भनेर हेर्दा सृजना कलेज अफ फाइनेन्स भन्ने थियो चाहिँ त्यहाँ +2 पनि गरेँ अनि त्यहाँ पनि राम्रै भयो भन्छु. अनि पछि चाहिँ अनि 1 वर्ष जस्तो ब्रेक भयो. अनि बिस्तारै आफूलाई हुन्छ नि ब्रेक पनि भयो होइन वेस्ट किनभने कति टाइम काम पनि गरेन आर्टहरू केही पनि गरेन. अनि त्यो रियलाइजेसन भयो कि आई निड आर्ट ब्याक इन माई लाइफ भन्ने कुराहरू भयो. अनि पछि केयुमा चाहिँ त्यो के कोर्स हो त्यो तपाईँले भन्नु एसोसिएट क्लासमा पनि जोइन गरेँ. त्यो गरेँ 3 महिना जस्तो. त्यस पछाडि मलाई त्यो फिल हुन्छ नि गर्नुपर्छ भन्ने खालको भयो पछाडि अनि त्योमा ब्याचलर्स पनि जोइन गरेँ. अनि त्यो जर्नी चाहिँ लाइफ चेन्जर थियो मेरो लागि चाहिँ. अनि आई गट टु मिट अब यस्तो राम्रो आर्टिस्टहरू मेरो ब्याचमेट तिनीहरूलाई त्यही अति बवाल हुन्छ. अनि सँगै त्यस हेल्प भयो क्या ग्रो गर्नलाई. अनि त्यस पछाडि ब्याचलर सिकेपछि त गरेरै सकियो अरे आर्टै आर्ट होइन. अनि वेल त्यही हो अब यही होला. सो एक्जिबिसनको कुरा गर्नुभएको होइन तपाईँहरूलाई चाहिँ एक्जिबिसन कस्तो लाग्यो एकपल्ट काम हेरेर भन्नुभयो चाहिँ. I can start. So I think Madhumai, I hadn't seen his work before. So it was really refreshing. Lockdown ko bela, I think a lot of us had to do house chores, and a lot of us were helping out Godma pani, like bhada majne like little things that we see in his work. And hamle पहिला बिर्सेको पनि हुन सक्छ because everyone was so busy. अनि त्यो लकडाउनले गर्दा अब घरमा बसेर I think सबैजनालाई त्यो कुरा रिमाइन्ड भयो. And we were all helping out घरमा पनि आमा होस् बुवा होस् just like we were with our family all the time. So I think it was a fresh reminder for me of how it was at home. अनि सानो दाइको काम चाहिँ हेरेर I think for me it was very refreshing in the sense that landscape किनभने घरबाट निस्केकै छैन होइन 1 वर्ष भइसक्यो. अब के खोला पनि हेरेको छैन केही हेरेको छैन अब त्यो माउन्टेन अनदेखि जे घरबाट देख्यो त्यही होइन. So it was really refreshing that and it's nice that he put all the realities in his work. अब हामीले थोर ख्याल छौँ नै अहिले पनि होइन खोलामा के भन्ने अब it's like that and everyone is throwing stuff in the river and he's shown that he's not trying to neglect that. So I really respected that about his work. के थोर ख्याल छैन त्यो देखाएको छ किनभने हामीले गरिरहेको छौँ त्यो कुरा कति इग्नोर गर्ने होइन त्यो कुरा अब त्यो गर्छ. I think that what I respected the most about his work. अनि जेम्स दाइको काम चाहिँ I think installations मैले नेपालमा देख्दिनँ. I've been here for 2 years now अनि मैले installation देखेकै छैन कि यता. So it was really refreshing that he tried to incorporate so many things. अब प्लेन नै भयो हामी स्कुलमा त प्लेन बनाएर खेल्थ्यौँ नि त क्लासमा होइन त्यो मैले पनि गरेको छु. I think a lot of us have done that here.
अनि त्यो जाने बित्तिकै ओ मैले स्कुलमा त्यस्तो गरेको थिएँ, अब 10 वर्ष पुरानो कुरा पनि मान्छेलाई याद छ, बिकज हिज वर्क इज मोस्टली अन मेमोरेबिलिया होइन. So I think it reminded of us things, it connected you to reality of 10 years back, which a lot of us आजकल त फोनमै हुन्छ नि सबैजना, अब मान्छे पनि बस्या हुन्छ, we are on our phones, that's the reality. So I think in that way, you know, I could just leave my phone, listen to the music of the piano and just sit there and think about it. So I think I really respected, I mean, I respected everybody's work a lot, and it was really nice seeing, and it's really refreshing. Because sculpture now bhawe pani yo exhibition incomplete huन्थ्यो, अब daily life मा देखायो भने यो incomplete हुन्थ्यो, landscape मा देखायो भने incomplete. So I think Shivangi has really, you know, put this exhibition together in the sense that it reminds of us of everything all together, you know, daily life को पनि कुरा भइरहेछ, landscape को पनि कुरा भइरहेछ, अनि हामीले बच्चाको like, you know, बच्चा बिला, whatever we all have done, I think, you know, at one point of our life. So everything was here, and I think it was just very well put together. So thank you, Shivangi. मलाई चाहिँ यो एक्जिबिसन चाहिँ रमाइलो भयो. शिवाजीलाई धेरै धन्यवाद अनि भाइलाई एक्सपिरियन्स चाहिँ राम्रो रमाइलो जेसँग उहाँहरूको कामसँग चाहिँ नजिक हुन पाउँदा चाहिँ जे होस् खुसी लागिरहेको छ मलाई. अनि सायद मेरो काम पनि उहाँ त्यसरी जस कुरा गर्नु भयो त्यही नै मन पऱ्यो मलाई चाहिँ. अब अघि न भाविकाले पनि भनिहाल्यो होइन, अब त्यही नै कुराहरू हो. जेम्सको पेन्टिङहरूमा उसको कामहरूमा चाहिँ मैले देखेको भनेको चाइल्डहुड मेमोरिजहरू होइन. मिक्स मिडियामा मैले काम गरेको छ, राम्रो लाग्यो मलाई चाहिँ, राम्रो लाग्यो. अब भाविकाको काममा पनि उसको आर्किटेक्चरको काम रिलेटेड कामहरू छ. त्यसमा पनि अब स्ट्रिटहरू उसले गरेको छ, त्यसपछि टेम्पलहरू उसले त्यो समेटेको छ उसको काममा चाहिँ. एकदमै राम्रो कुराहरू, किन भन्दाखेरि अब अहिले भूकम्पले गर्दाखेरि कति कुराहरू भत्केको छ नि त होइन. अब उसले चाहिँ अब त्यो कुराहरूलाई देखाउनु खोज्यो, अब यस्तो थियो है हाम्रो चाहिँ, अब बन्नुपर्छ फेरि भनेर पनि अब जुन उसको मनबाट चाहिँ त्यो फिलले उसले काम गर्यो, त्यो मलाई रमाइलो लाग्यो, राम्रो लाग्यो एकदमै. र सबैको काम पनि मलाई चाहिँ मन परेको काम हो एकदमै. जुन कुराहरू अब हामीले देखिरहेको जुन रियालिटी कुराहरू त्यही नै कुराहरू बनाएको छ. जुन कुराहरू मानिसहरूले वास्तै गर्दैन, खोला भन्यो फोहोर भन्यो नजिक जान खोज्दैन नि त. तर सनोदले चाहिँ अब माया गरौँ है खोलालाई पनि. बागमतीसँग भनेर उसले जुन एउटा टाइटल दिएको थियो, आफैमा एकदमै राम्रो टपिक हो. अब एउटा हामीले पनि बुझ्नुपर्छ कि अब खोला पहिला कस्तो थियो होइन, मतलब कति मानिसहरूको एउटा मेमोरी होला कि अब खोलासँग गएको, अब माछा मार्न गएको, अब होइन, अब पौडीहरू खेलेको. अब अहिले त्यो छैन नि त अहिले. र हामी पनि एउटा सचेत नागरिकको हिसाबमा चाहिँ सकेसम्म खोलालाई फोहोर नगरौँ, हरेक कुराहरू सफाइ गरौँ भन्ने हामी बुझौँ होइन. एउटा त्यो अवेरनेस हामी यहीँबाट नै सुरु गरौँ. त्यही हो मैले बुझेको चाहिँ. अब मेरो कामहरूबाट चाहिँ मलाई लागेको कामहरू त्यही मेरो लागेको मनमा लागेको कुराहरू चाहिँ. मलाई चाहिँ अब फर्स्टमा भन्नुपर्दाखेरि चाहिँ अब यो एज अ एक्जिबिसन पनि अब हामीले युजली ग्यालरी यस्तोमा गइरहेको हुन्छ नि त. तर हामीले हाम्रो रेस्टुरेन्ट अनि यो क्याफे स्पेस, ह्याङ्गिङ आउट स्पेसमा चाहिँ ग्यालरी कसरी ल्याउने भन्ने कुराहरू छ नि. त्यो अल्टरनेटिभ स्पेसहरू ग्यालरीलाई पनि अल्टरनेट वेमा हेरिरहेको कुराहरू जस्तै हामीले यहाँ गऱ्यौँ होइन. शिवाङ्गी अनि त्यो दाइलेको त्यो इनिसिएट गर्नुभयो, लाइक त्यो चाहिँ खतरा कुरा हो कि हामीले क्वेसन पनि गरिरहेछ नि त त्यो कुरालाई. ग्यालरीलाई कहाँ मात्र हुनसक्छ भन्ने क्वेसन्स होइन. जस्तै हामीले कलेजमा डिस्प्ले गर्दाखेरि हाम्रो नोटिस बोर्डमा पनि हामीले ग्यालरी बनाउँथ्यौँ कि होइन, त्यस्तै खालको. अनि त्यो चाहिँ राम्रो लाग्यो. अनि कमिङ ब्याक टु वर्क, सो मलाई क्वेसन्स पनि धेरै छ अनि आन्सर्स पनि हुन्छ नि खोज्नु ट्राई चाहिँ गरिरहेको छु. अनि लाइक दाइको कामहरू होइन मलाई इन्ट्रेस्टिङ लाग्यो कि होइन. अनि दाइले अब त्यो एकदम मन्डेनिटी अफ लाइफको कुराहरू भइरहेको हामी रेगुलर बेसिसमा
हिँड्दाखेरि गर्दाखेरि अनि उहाँको पेन्टिङ टेक्निकहरू पनि एकदमै त्यो स्ट्रोक ब्याक स्टाइल होइन त्यस्तो खालको भइरहेछ अनि दाइले भन्दा चाहिँ अब त्यो सानो एब्स्ट्राक्ट भन्नु भइरहेछ अनि मलाई चाहिँ लाइक म आफू एब्स्ट्राक्सनमा पुगेको छुइनँ त कुराहरू एब्स्ट्राक्सनमा अनि आई रियली वान्टेड नो हुन्छ त्यो एब्स्ट्राक्सनको आइडियाहरू कस्तो हुन्छ कसरी त्यसलाई सिम्प्लिफाई गरेर लाने अनि आफ्नो पेन्टिङ वर्कमा चाहिँ कसरी त्यो एब्स्ट्राक्टवाला पार्टहरू हुन्छ नि कसरी ल्याउने भन्ने कुराहरू चाहिँ सो त्यही एब्स्ट्राक्टको बारेमा अनि बुझ्नु मन लागिरहेछ अनि वेन इट कम्स टु भाविकाको चाहिँ प्रिन्ट मेकिङ हेर्नु भइरहेछ रमाइलो छ उसको कामहरू उसले खोजिरहेको चाहिँ ब्युटिफुल छ कि भन्नाले उसकोमा मैले देखेको चाहिँ अब होइन कामहरूमा कम्पोजिसनल डाइनामिक हुन्छ नि के भन्छ त्यसलाई डाइनामिक कम्पोजिसन त्यस्तो धेरै छ कि अब तिमीले कलर चोइसहरू एकदम बोल्ड हुन्छ नि एकदम ग्राफिक खालको पनि छ कि मजाको हुन्छ नि डिजाइनिङ एस्पेक्टवाला आएको कुराहरू पनि छ कम्पोजिसनलाई ट्विस्ट एन्ड टर्न गरेर हेरिरहेछ अनि उसको सब्जेक्ट त्योले चुज गरेर आएको जस्तै उसले भनिरहेको छ तिमी युएसमा पढ्नु गयो भने आई थिङ्क युआर अल्सो ट्राई न फाइन्ड यर रुट्स हुन्छ नि आफ्नो रुट्सहरू पनि पनि ब्याक आउनु खोजिरहेको कुराहरू चाहिँ देख्छ कि अब त्यो एकदम त्यो आर्किटेक्चरहरू छ तर हाम्रो एकदम अथेन्टिक हाम्रो यहीँको कुराहरू हुन्छ नि तिमीले त्यो पोर्ट्रेट गर्दा चाहिँ मलाई मन परेको भनौँ त्यहाँ I'd love to hear more on the यसको बारेमा अब सनतलाई त अब कति भन्ने अब आई थिङ्क एभ्रिबडी नोज वान अफ माई फेभरेट पेन्टर के भन्छ मलाई त्यस अनि मलाई आई विस अझै हुन्छ नि आई विस यु अल द बेस्ट अझै अनि तिम्रो काम त अब तिम्रो काममा त्यो अनेस्टी चाहिँ झल्किन्छ जस्तो लाग्छ क्या मलाई हुन्छ नि त्यो you know what you are doing तर कस्तो हामीले एकदमै नयाँ कुरा देखिरहेको होइन कि तिम्रो काममा तर तिम्रो त्यो अनेस्टी चाहिँ छ नि नयाँ कुराहरू जस्तो लाग्छ क्या मलाई चाहिँ त्यो अनेस्ट वर्क र गुड वर्क छुटाउनु चाहिँ गाह्रो छैन कि तिम्रो गुड वर्क भन्दा पनि तिम्रो अनेस्ट वर्क हो अनि तिम्रो जर्नी जब तिम्रो इमोसनल अट्याचमेन्टको कुराहरू त्यो राम्रो छ त्यहाँ I wish अझै ठुलो गर्ने गरेर सानो मेरो काम चाहिँ म जन्मेर चाहिँ टिस्टोङ मकवानपुर हो अनि त्यहाँ चाहिँ म याद भएसम्म चाहिँ सायद 2 वर्षसम्म चाहिँ त्यहाँ हुर्किनु पाएँ अनि त्यहाँ पानीहरूसँग खेलेर खासै याद छैन मलाई खोलाहरू फेरि घर चाहिँ खोला नजिकै थियो तर यहाँ आएपछि चाहिँ खोलासँग चाहिँ बागमतीसँग भनौँ न बागमतीसँग चाहिँ खेल्न पाएँ याद भएसम्म चाहिँ अनि त्यस्तै त्यहाँ टिस्टोङमा हुँदा पनि खोला चिनिन्न भन्छ अनि बागमती यहाँ आउँदाखेरि पनि फोहोर भइसकेको थियो कि हल्का फोहोर हुन सुरु भइसकेको थियो अनि त्यो एउटा पौडी खेल्न नपाएको रिसहरू तिनीहरू अनि त्यही रिसहरू अनि त्यस्तै कुराहरूले चाहिँ अहिले आएर चाहिँ मलाई चाहिँ अझै तानेको बागमतीले अनि टिस्टोङमा जाँदा प्लेनर गर्दाखेरि त्यहाँ खोलामा डुबेर कामहरू गर्दाखेरि कस्तो अर्कै हुन्छ नि एउटा त्यहाँको बस्तीको त्यो हल्लाहरू हुन्छ नि एउटा जस्तो त्यो त्यहाँभित्र जे भइरहेको हुन्छ त्यो छोडेर एउटा राम्रो खालको कुरा भएको जस्तो हुन्छ दुवैजना खोला पनि ठिक छ म पनि ठिक छु है दुईजना रमाइरहेको छ होइन त्यो पनि खुसी छ म खुसी छु त्यस्तै हुन्थ्यो अनि त्यो गर्दै त्यो टेको सेलो छ एउटा काम टेकोले चाहिँ मलाई चाहिँ त चाहिँ यहाँ होइन त्यही हुन्छ नि बागमती पनि त छ है त्यस्तै भइरहेको हुन्थ्यो अनि
बागमतीमा डुबेर काम गर्दाखेरि चाहिँ एउटा छुट्टै हुन्छ क्या मरिसकेको जस्तो लागिरहन्थ्यो तर बागमती चाहिँ अझै हुन्छ नि अझै बिसाइरहेको छ कि त्यस्तै डुबेर काम गर्दाखेरि त्यो के भन्छ प्लास्टिकहरू अनि अरू कति कुरा फोहोरहरू त नभनौँ जस हामीले युज गरेको चिजहरू हुन्छ नि तिनीहरू चाहिँ बगेर खुट्टामा जान्थ्यो क्या त्यसरी अनि त्यो चाहिँ चिथारिरहेको छ क्या मलाई यस्तो झसङ झसङ भन्ने होइन अनि यसो पानीमा हेर्दाखेरि मलाई देख्थेँ क्या अनि त्यो देख्दाखेरि चाहिँ अनि त्यसले दिक्क भएको जस्तो दिक्क लाग्ने है रमाइलो लाग्ने अनि त्यस्तै हुँदैन त्यही कारणले पनि होला सायद खोला बनाउनु थालेँ मैले बनाउन गर्दैछु कुराकानी अझै बाँकी छ तर कति राम्रो त्यो रिसले आर्टवर्क भन्यो I think your color palette shows that. more detail हुन्छ Yeah. सब्जी हुन्छ नि त प्यालेट एकदम कस्तो प्यालेट अस्ति एकजना भन्यो भने चमकिलो कलर त्यही सबै पेल छ है ठ्याक्कै ब्युटिफुल तिमीले मडको कलर निकालिरहेछ नि त्यसरी नै अहिले त्यो बागमतीसँग नै चाहिँ एउटा बाना जस्तो भयो मेरो लागि पेन्टिङ थियो त्यस्तै मेरो कुरा चाहिँ मनाउँदैछु म चाहिँ अब यही काठमाडौँमै जन्मेँ होइन अब नेवारी समुदायमा हुर्केँ त्यहाँ यही लोकालिटीहरूले नै मलाई अलिकति आकर्षित गर्यो भनौँ न अब जस्तो अब हामी बिहान जान्छौँ होइन अब मार्केट जाँदाखेरि पनि अब त्यही अब तरकारीहरू बेचिरहेको होइन देख्छौँ हामीले अब कुनै चाहिँ एउटा धान कुटिरहेको नर्मली हामी देखिरहेको कुरा नै हो कि हामीले मैले मलाई यस्तो मन परेको कुराहरू चाहिँ र मैले चाहिँ जुन डेली लाइफ भनौँ न अब एउटा मानवीय दैनिक जीवनयापनमा हामीले चाहिँ अब जुन कामहरू गरिरहेको हुन्छौँ त्यही कुरालाई नै मैले चाहिँ अब त्यही कुराहरू मैले चाहिँ अब एउटा ब्युटी देखेँ क्या मैले सौन्दर्य देखेँ मैले सौन्दर्य भनेर के हो भन्दाखेरि चाहिँ अब त्यही अब मेहनत मानिसहरू काम गरिरहेको त्यसमा अब दुःख पनि हुन्छ अब सुख पनि छ हरेक कुराहरू हुन्छ यही कुराहरूलाई नै मलाई इन्सपायर गर्यो क्या मलाई चाहिँ अब मैले चाहिँ अब यसलाई चाहिँ मैले चाहिँ अब पेन्टिङमा चाहिँ मैले बनाउनुपर्छ है माया गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यो भयो किनभने मैले त्यही कुरालाई मैले चाहिँ अब रिप्रेजेन्ट गरेँ भनौँ न पेन्टिङहरूबाट चाहिँ अब कुनै अब गुनगुनिरहेको छ सबै के हो त भन्दाखेरि चाहिँ एउटा डेली वर्क नै हो नि त तर त्यसमा पनि एउटा ब्युटी छ क्या होइन त्यो ब्युटीमा पनि के छ भन्दाखेरि चाहिँ अब मेहनत देखिन्छ नि आफ्नो चाहिँ फोकस डेडिकेटेडहरू देखिन्छ यही कुराहरू रिप्रेजेन्ट गर्छ जस्तो लाग्छ मलाई चाहिँ र मैले देखाउन खोजेको कुरा पनि यही नै हो पेन्टिङमा चाहिँ त्यही नै हो मेरो चाहिँ आई थिङ्क लकडाउनको बेला धेरै इमोसन्स आई थिङ्क सबैजनाले नै फिल गरेको छ सो मैले इमोसन देखाउने चाहिँ मेरो कलरको थ्रु हो बिकज माई वर्क इज भेरी कलरफुल एन्ड आई लिथोग्राफी चाहिँ आई थिङ्क द मेन ब्युटी अफ इट कम्स आउट वेन इट्स ब्ल्याक एन्ड व्हाइट सो अब हाउ टु मेक इट कलरफुल भन्दा द्याट्स वाइ माई वर्क हेज सो मेनी लेयर्स इन इट बिकज एभ्री लेयर हेज अ डिफ्रेन्ट कलर एन्ड इट हेज अ डिफ्रेन्ट फिलिङ होइन अब रातो देख्नु भने मलाई चाहिँ रिस उठ्छ कि मलाई रिस उठ्यो भने लाइक रातो आई थिङ्क अबाउट रेड एन्ड ग्रिन आई थिङ्क इट काम्स मी डाउन अ लिटल बिट मोर बट नट सो मच अनि वेन आई एम लाइक मुभिङ टुवर्ड्स लाइक पर्पल्स एन्ड ब्लुज आई थिङ्क त्यो बेला चाहिँ अलिक धेरै नै काम लाइक स्टेट अफ माइन्ड देखिन्छ मान्छेको सो आई थिङ्क एभ्री कलर अब सबैको डिफ्रेन्ट हुन्छ कतिले कुनै कलर देख्दा डिफ्रेन्ट फिल गर्नुहुन्छ मैले डिफ्रेन्ट फिल गर्छु होइन सो द्याट्स वाइ दिस मोनो प्रिन्ट भनेको चाहिँ अब सबै एभ्री प्रिन्ट इज भेरी युनिक सो यु वोन्ट लाइक आई कान्ट मेक दिस प्रिन्ट्स अगेन माइसेल्फ बिकज आई डोन्ट नो वाट लेयरमा मैले कुन लेयर कता गरेँ मलाई पनि याद छैन So if somebody has these prints, it's a mono print because you know nobody, I can't replicate them myself.
So I don't know about how to replicate it also. Even if I try to go through the layers, I can't do it again. So it's a unique piece because I think everyone's feelings are unique kind of. And तपाईँले जुन feel गरिरहेको छ त्यो मैले feel गरे आउँदैन necessarily. I think सबैको feeling सँगै आयो भने that's how the community is made and that's how the interactions are happening. अनि that's what the colors represent. अनि माथिको lithography चाहिँ मैले pattern भित्र गएर आफै explore गरेर अब I take the photos myself on my phone and I turn them into lithoplates and they're printed on top. I don't know where they're taken. Random कुनै दिन गएर I take them. अनि मन लाग्यो बेला, but the colors are the main part of my work that represent our feelings and what we felt throughout the lockdown and अहिले आएर चाहिँ what we're feeling and how we can all of us because it's not easy to transition back into society and feel normal. अब एक वर्ष एक्लै बसेको छ, how to meet so many people एकैचोटि त आफैले it feels odd. मलाई चाहिँ odd लागेको थियो, when I started meeting people I was like, oh, I still need to talk to people जस्तो लागेको थियो हैन. अनि so I think त्यो सबै feelings together ल्याउँदा I think the colors are what represents all of us, calm or anger or feeling, I don't know, just normal. So yeah, I think that's what my work mostly represents. And birds, so the birds, every symbol has like a symbolized version. So the birds is equal to freedom. So I think after a lockdown, everyone felt a little bit of freedom. The the main piece in the middle over there is not kind of like jail just thing. So there's that feeling, but some parts are cut out because some parts of us still felt free during the lockdown. Like you didn't have so many social obligations. So I think that's what the freeness is about. But then otherwise, yes, we all did feel a bit locked out. And yeah, so I think that's pretty much it. Honestly, to reconstruct that, just so like yeah, so that's what I put. So my directly abstract because I think earthquakes of people 4-5 years reconstruction it's never it's a never ending process. I thought. Yeah, no sakya just feel. So I think a little bit I wanted to put that in my so okay. मेरो कामको आई थिङ्क त्यो कुराहरू चाहिँ धेरै सिन्सियरिटीको कुराहरूको लागि पनि खोजिरहेको जस्तो लाग्छ मेरो काममा सिन्सियरिटीको अनि अब मैले युजुअली काम गर्ने चाहिँ मलाई अब एकदम मिक्स्ड देखिन सक्छ माथि कल्चरल पनि छ मिक्स्ड मिडिया पनि छ पेन्टिङ पनि छ सो तर त्यो चाहिँ अब पेन्टिङ चाहिँ इट्स अलवेज गोइङ टु बी देयर कस्तो भने त्यो जोय अफ पेन्टिङ हुन्छ नि कसरी स्टार्ट गरेँ मैले यो आर्ट जोड्ने भन्दाखेरि चाहिँ आई स्टार्टेड अफ विथ अ पेन्टिङ पहिला गर्दाखेरि त्यो जोय अफ पेन्टिङ चाहिँ कहिले पनि हुन्छ नि छोड्नै मन लाग्दैन कि जे गरे पनि पेन्ट चाहिँ गर्न मन लाग्दो रहेछ तर त्यो बाहेक चाहिँ मैले खोजिरहेको कुरा चाहिँ डिफ्रेन्ट स्पेसेसमा अनि डिफ्रेन्ट अब्जेक्टले कसरी इन्टरेक्ट गर्छ हामीसँग होइन अनि त्यसलाई डिफ्रेन्ट सर्कमस्टान्सेसमा राख्दाखेरि त्यसले कस्तो भाषा बोल्छ त्यहाँबाट के गर्छ अनि भिजुअल पोएट्रीलाई पनि धेरै नै ध्यान दिएको जस्तो लाग्छ इनवेज अनि त्यो कसैको एकदम पर्सनल आइडिया पर्सनल भोइस तर एकदम कसरी इम्पर्सनल बनाउने भन्ने कुरा चाहिँ म धेरै नै फोकस गर्छु कि आफ्नो काममा प्रायः जस्तो अरूलाई चाहिँ कसरी रिलेट गर्ने अरू चाहिँ अलिकति डायलग क्रिएट गर्न मन लाग्छ क्या भ्युअरसँग अडियन्ससँग उसले पनि अलिकति इन्टरेक्ट गर्न पाओस् किनभने मेरो एकदम पर्सनल छ नि त कामहरू तर पर्सनल हुँदा पनि कसरी इम्पर्सनल बनाउने नभए पर्सनल मात्र भयो भने मैले घरमै राखेँ हुन्छ जस्तो लाग्छ कि आई डोन्ट निड टु ब्रिङ इट टु द क्यामेरा एकदम पर्सनल भयो भने अनि म चाहिँ त्यो खोजिरहेको हो अनि आइडियाज एक्सपिरियन्सको मेमोरीको कुराहरूलाई पनि इन्कर्पोरेट गर्न ट्राई गरेर अनि मलाई चाहिँ स्पेसले अब्जेक्टले कस्तो अट्याचमेन्टहरू क्यारी गर्छ होइन डिट्याचमेन्ट के हुन सक्ला अनि त्यसलाई ट्विस्ट एन्ड टर्न गर्दाखेरि त्यसले इन्टरप्रेट गर्न सक्ने हुन्छ नि त्यसको भिजुअल ल्याङ्ग्वेजहरू के हुन सक्ला अनि ओभरअल त्यही हो खास गरी चाहिँ मेमोरेबिलिटी आइडियामा हो अब सिन्सियरिटीको कुरा गरिरहेको थिएँ नि सो मेरो कामले चाहिँ मैले सर्टेन टाइम 2-3 वर्ष खासै काम नै क्रिएट गरिरहेको थिएँ नि अनि
अनि मलाई मेरो आफ्नै कलिगहरूले पनि भनिराख्ने काम क्रिएट गरेर दिलले आफूले भनिराख्नु हुन्थ्यो होइन फ्युचरले लाइक टु गर्नुपर्छ तिमीले है म चाहिँ सिन्सियरिटीको क्वेसन्सहरू पनि खोजिरहेको कि सेल्फ रिफ्लेक्सन जसरी नै अनि लाइक एउटा म्युजिसियनको आफ्नो हुन्छ नि इन्स्ट्रुमेन्ट प्रतिको त्यो सिन्सियरिटीहरूलाई खोजिरहेको तर आफ्नो मुडमा आफ्नो पर्सनल भोइसहरू खोजेर बजाइराख्ने कुराहरू हुन्छ आफ्नो स्टाइल अफ इन्टरप्रिटेसन त्यसलाई नै खोजिरहेको जस्तो अनि लाइक त्यो फ्लावरमा हुन्छ नि एउटा बटरफ्लाईको सिन्सियरिटी आफ्नो त्यो रसप्रतिको एउटा लभरको सिन्सियरिटी हुन्छ नि त्यो अनडाइङ इमोसन्स होइन अनडाइङ लभको कुराहरू अनि जस्तो अब त्यो टाइप राइटरकोमा होइन अब राइटरको आफ्नो कामप्रति आफ्नो राइटिङप्रतिको सिन्सियरिटीको क्वेसन्सहरू सोधिरहेको सो मेरो लागि चाहिँ सबै आर्टवर्क चाहिँ आन्सर्स भन्दा पनि समटाइम्स इट्स अल्सो क्वेसन्स हुन्छ नि सबै सधैँ आन्सर गर्नु पर्दैन हुन्छ नि कहिलेकाहीँ चाहिँ क्वेसन्समा चाहिँ छोड्दै पनि हुन्छ जस्तो लाग्छ कि सो द्याट मान्छेले आफ्नो आफ्नो तालले आफ्नो आफ्नो खालको आन्सर त्यही हो बच्चाको सिन्सियरिटी टुवर्ड्स वाट हि एक्चुअली इन्जोइज भन्नु हि अर सी एक्चुअली इन्जोइज होइन त्यही हो तपाईँहरू अलिकति प्रोसेसहरूको बारेमा भनिदिनु के मटेरियल फर्म टेक्निक्सहरू प्रोसेस सो फर्स्टमा चाहिँ मेरो वर्किङ प्रोसेस चाहिँ कस्तो हुन्छ भने सो म चाहिँ पहिला एकदमै धेरै टाउमै धेरै काम गर्छु कि होइन पहिला धेरै नै सोध्छु के गर्न आँट्नुभन्दा अगाडि धेरै नै सोध्छु तर मेरो त्यो जति बेला पनि सोचिरहेको हुन्छ नि कामको बारेमा चाहिँ लेख्नु चाहिँ अब अलिक बाँकी नै बिस्तारै बनाउँदैछ युजली चाहिँ सोचिरहेको हुन्छ अनि त्यस पछाडि मटेरियलहरू पनि बुझिरहेको छु मार्केटमा कहाँ के सामान पाउँछ कसले के गर्छ हुन्छ नि मटेरियल इक्विपमेन्टको हुन्छ नि त्यो चाहिँ साउन्ड हुन ट्राई गरिरहेको छु सकेसम्म अनि आइडियालाई फोकस गर्छु अनि एक्जिक्युसनमा कसरी ल्याउने भन्ने कुरालाई पनि धेरै ध्यान दिन्छु अनि त्यही हो खास गरी चाहिँ अब अनि मटेरियल चाहिँ आई लाइक टु गो एकदम सकेसम्म वाइड हुन्छ नि आइडिया चाहिँ मलाई चाहिँ कन्क्रिट चाहिन्छ आइडिया चाहिँ कन्क्रिट हुनु पऱ्यो मैले के डेलिभर गर्नु मन छ चाहिँ मैले सोच्नु पऱ्यो होइन अनि मटेरियलले कतिको जस्टिस दिन्छ कामलाई मटेरियलको इमोसनल भ्यालु पनि होला त्यसको लिमिटेसन्स पनि हुन्छ मटेरियलको जस्तो अब फलाम भयो भने रस्ट हुन्छ अनि तिम्रो काममा त्यो रस्ट इम्पर्मानेन्स चाहिन्छ कि चाहिँदैन भन्ने कुराहरू पनि बुझ्नु पऱ्यो अब त्यसलाई बचाउने हो भने के छ अरू स्टेनलेस स्टिलहरू हुन सक्ला के होला एउटा माटो राख्ने भए त्यो माटोले के बोल्छ होला होइन त्यस्तो कुराहरू चाहिँ अलिक त्यस मटेरियल चाहिँ सकेसम्म वाइड हुन्छ नि एज वाइड एज पोसिबल हुन्छ नि लाइक लिमिटेसन्स नभने मेरो चाहिँ अनि आइडिया चाहिँ एकदम हुन्छ नि टु द पोइन्ट हुनुपर्छ कि तर अल्सो लिभिङ इनफ स्पेस फर द भ्युवर्स हुन्छ नि उनीहरूलाई पनि फेरि मैले यही हो भनेर पनि देखाउनु राम्रो हुन जस्तो लाग्छ कि एट टाइम्स मेरो अन्डरस्ट्यान्डिङ चाहिँ चाहियो होइन तर त्यो बाहेक अरूलाई आफ्नो इन्टरप्रेट गर्ने नभए पनि होइन पहिला आइडिया आउँछ कि पहिला चुज द मटेरियल एन्ड देन यु स्टार्ट सो त्यो चाहिँ गोज ह्यान्ड इन ह्यान्ड जस्तो कहिलेकाहीँ चाहिँ सर्टेन कुराहरू चाहिँ जस्तै मान्छेको कुरा गर्दा लाइक क्लिन बनाउने कुरा क्लिन बनाउने अनि जस्तो अर्को के भयो पियानो छ नि त्यो पेन्टिङहरू गर्दा मलाई पहिला आइडिया छ भन्दा मलाई यही गर्न नै छ भनेपछि पहिला मटेरियल त पछि आएको कुराहरू मैले अरू मटेरियलहरू पनि सोचिरहेको थिएँ जस्तो पेपर प्रिन्टलाई मैले वुडको पनि बनाउने सोचिरहेको थिएँ एउटा पोइन्ट अफ टाइममा तर त्यसको वुडको हुन्छ नि त्यो फिलिङसम्म मेरो त्यो हुन्छ नि आइडिया नै म्याच खाएन जस्तो फिल भयो क्या त्यसको फ्लेक्सिबिलिटी हुन्छ नि त्यो फिलिङ नै दिएन कि अनि जस्तो तर अब मटेरियलले सजेस्ट गरेको कामहरू पनि हुन्छ जस्तै त्यो टाइप राइटरवाला त्यो मेरो होइन नि त मैले फाउन्ड अब्जेक्टबाट काम गर्न हुन्छ त्यो अनि त्यो आई ओन द्याट थिङ फर मोर देन 5 years होला कि सायद है झन्डै त्यस्तै जस्तो लाग्छ अनि त्यो चाहिँ जहिले पनि राखिरहेको थियो अनि कहिले पनि तर त्यो मैले त्योसँग बोल्नै नसकिरहेको जस्तो हुन्छ नि टाइप राइटरसँग रिलेटै गर्न नसकिरहेको
जहिले पनि हेरेँ क्या दामी यार भन्ने जस्तो मात्र हुन्छ नि तर कहिले पनि मैले त्योसँग त्यो कम्युनिकेट गर्न सकिरहेको थिएँ नि अनि एउटा पोइन्ट अफ टाइममा के भयो भने मेरो पनि ब्रसहरू टन्नै छ नि त अनि सबै ब्रसहरू त अब सुकिरहेको के भएर भाँचिरहेको होइन अनि नराम्रो लाग्यो क्या त्यो पोइन्ट अफ टाइममा होइन अनि के भयो भने त्यो अनि त्यसपछि त्यो टाइपराइटर स्टार्टेड स्पिकिङ टु मी हुन्छ नि लाइक ऊ पनि कसैको थियो नि त अनि द्याट राइटर डज नट राइट एनिमोर होइन अनि आम अ पेन्टर हु डज नट पेन्ट एनिमोर होइन अनि हाम्रो दुईजनाको बिचमा एउटा कमन पोइन्ट आएको जस्तो फिल भयो कि अनि त्यो अब त्यस्तो बेलामा चाहिँ अब अब्जेक्टले पनि सजेस्ट गरेर हुन्छ वर्क इन्सपायर गर्नु कहिलेकाहीँ चाहिँ कामबाट चाहिँ अनि अरू मटेरियलहरू मेरो चाहिँ आई थिङ्क इट्स अ मिक्स मिडिया नै हो होइन प्रिन्ट मेकिङमै डिफ्रेन्ट टेक्निकहरू हो सो द कलर्स द्याट यु सी त्यो चाहिँ कम्प्लिटली डिफ्रेन्ट टेक्निक हो अनि फोटो चाहिँ लेस अगाडि हो अनि म पहिला नेपाल आउँदा चाहिँ आई हेड अ लट अफ लाइक आई हेड अ हार्ड टाइम फाइन्डिङ द मटेरियल्स एन्ड द राइट मटेरियल्स टु वर्क विथ अनि मैले चाहिँ एक्सपेरिमेन्ट गर्दा गर्दै आई फाउन्ड लाइक द हुन्छ नि चल्ने खालको मटेरियल सो द कलर चाहिँ त्यो मैले प्लास्टिक प्लेटमा बनाउने जुन हामीले त्यो पानी पर्दा त्यो रोक्नलाई लाउँछौँ नि पिएटिजी प्लास्टिक भन्ने अनि त्यसमा चाहिँ मैले त्यो टेक्स्चर स्क्विज गरेर बनाउने हो अनि त्यो चाहिँ आई थिङ्क मैले डिजाइन चाहिँ फोटोसपमा अनि इलस्ट्रेटरमा नै गर्ने हो बट इट्स भेरी एब्स्ट्र्याक्ट द बटम प्लेट्स अनि माथिको प्लेट चाहिँ मैले गएर नै आफै पर्सनली एक्सपिरियन्स गरेर नै फोटो खिच्ने हो अनि देन आई पुट इट अन टप अनि त्यो पनि द कलर्स हेभ टु इन्टरेक्ट वेल विथ इच अदर द फोटो एन्ड द कलर हेज टु इन्टरेक्ट विथ इच अदर नभए त्यो राम्रो आउँदैन अब यो पनि यु सी 8 फ्रेम्स यो होइन तर यो बनाउन 40 प्लेट्स वेस्ट गरेर लाइक 40 फोटोज वेस्ट गरेर सो इट्स अ लङ प्रोसेस इट डजन्ट प्रिन्ट एट वान्स इट्स नट लाइक आइम थिङ्किङ आज यही प्रिन्ट हुन्छ कुरा कहिले पनि हुँदैन कि जहिले मलाई प्रिन्ट गर्न मन हुँदैन त्यही दिन राम्रो प्रिन्ट निस्किन्छ कि सो इट्स लाइक वेन आई डोन्ट वान्ट टु वर्क त्यो दिन चाहिँ एकदमै राम्रो प्रिन्ट निस्किन्छ जुन दिन आमा आज त गर्नै पर्छ भनेर गएकोले कहिले पनि प्रिन्ट निस्किँदैन सो इट्स लाइक अ लभ एन्ड हेट रिलेसनसिप अनि यु हेभ टु काइन्ड अफ प्रे इन बिफोर यु गो देन आज त प्रिन्ट निस्कोस् हे भगवान् भनेर नै जान्छ या इट्स अ भेरी लाइक ट्रायल एन्ड एरर प्रोसेस लाइक लट अफ प्लेट्स आज त्यो त चौधै हुँदैन भनेर गएको इट्स लाइक अ प्रिन्ट एन्ड इट्स अन द वाल सो आई थिङ्क या इट्स अ लभ एन्ड हेट रिलेसनसिप बट आई लभ प्रिन्ट मेकिङ एन्ड हुन्छ नि इट काइन्ड अफ वर्क्स आउट इन द एन्ड इट्स जस्ट अ लङ प्रोसेस एन्ड अ लङ प्रोसेस टु मेक द प्लेट्स एन्ड द लिथो प्लेट्स चाहिँ डिफ्रेन्ट हुन्छ फेरि रिलिफ प्लेट्स चाहिँ डिफ्रेन्ट हुन्छ अनि रिलिफ प्लेट चाहिँ एउटा प्रेसले प्रिन्ट हुन्छ लिथो प्लेट चाहिँ अर्को प्रेसले प्रिन्ट हुन्छ सो प्रेसले पनि अलिकति प्रेसरसित खेल्नुपर्छ होइन सो इट्स अ लङ प्रोसेस बट आई थिङ्क एट द एन्ड इट अल वर्क्स आउट सो इट्स वर्थ इट मेरो चाहिँ अब मेटेरियल्सको कुरा गर्दाखेरि चाहिँ अब एक्रिलिक कलर नै युज गर्छु म बेसी गर्ने चाहिँ अब त्यही नै हो अब अरू त हामीले क्यामेल कम्पनीको कलर युज गर्छु र प्रोसेसको कुरामा चाहिँ अब मैले चाहिँ अब ड्रइङहरू गर्छु होइन नर्मली कुनै फोटोबाट पनि गर्छु अब कुनै लाइभ पनि म गरिरहेको हुन्छु त्यही हो अब लाइट ड्रइङहरू गर्छु त्यसपछि ब्ल्याक कलरले आउटलाइनहरू गर्छु म अनि त्यसपछि बिस्तारै अब कलरहरू हाल्दै लिएर आउने हो होइन डार्क पहिला फर्स्टमा डार्क कलरहरू चाहिँ म हाल्न सुरु गर्छु र डार्क कलरबाट नै बिस्तारै लाइट गर्दै लिएर आउने मैले चाहिँ त्यसमा चाहिँ पेन्सिलहरू त्यसरी नै मैले बनेको हो यति नै भन्न चाहन्छु यस्तो काम गर्छु हामी चाहिँ निस्केर आउँदैन निस्किने बेला चाहिँ मलाई काम गरौँ भन्नुहुन्छ अनि ब्यागमा भिड्यो है भिड्यो अनि अहिले चाहिँ जे भेट्छ त्यही गर्दा हुन्छ अहिले चाहिँ अलिक बढी जुस पहिलो पनि लाग्छ त्यो चाहिँ अलिक त्यस्तै त्यस्तै हुन्छ अनि थोरै बोकेर सजिलो त्यो इजलहरू कस्तो हुन्छ इजलहरू
हिजो भन्नु स्ट्यान्ड है त्यो मैले त्यो बनाएको छ सजिलो हुने गरी अझ ब्याक स्टाइल क्या यसो हेरेको लिनु बताएँ कस्तो कस्तो हिजो महँगो महँगो है होइन मलाई चाहिँ उसको मटेरियल छ नि चाहिँ अलिक बलियो हुनुपर्छ जस्तो लाग्छ खोलाभित्र पेन्ट गरेको फोटो छ नि Images-हरु पनि share गर्नु। त्यो खोला बिचमा गर्दा चाहिँ खोलाले त्यो गर्नु सक्छ नि अनि त्यो कसरी मेन्टेन गर्छ त्यो बाक्लो चाहियो नि बागमती जाँदा चाहिँ त्यति गर्दैन स्कुल जाँदाखेरि चाहिँ अलिक बलियो बनाएर त्यसरी नै बनाउँछु क्या मैले छाता छाता चाहिँ छैन गर्नुभएको छ अनि त्यो प्यालेटहरू पनि त्यसरी नै बनाएँ भने कसरी सजिलो हुन्छ एउटा सानो क्वेसन पनि थियो मलाई सानो त्यो जस्तो त्यो बाहिर पब्लिकमा पेन्ट गर्दाखेरि त्यो लाज डर त्यो कतिको हुन्छ पहिला हुन्थ्यो अति म निस्किनै कस्तो गाह्रो लाग्थ्यो है तर अहिले खोइ के लाज बचाएर मान्छेहरु कतिको आउनुहुन्छ तपाईलाई? ठिकै बच्चाहरू धेरै हुन्छ अहिले चाहिँ उसको त बोल्छ नि उसको काम गरिरहेको बेला मान्छेहरू है अब उसले काम गरेर हान्छ दाइ यस्तो गरेर गएर त्यसै राम्रो लाग्छ पब्लिक पार्टिसिपेसन पनि मलाई चाहिँ आवाज जस्तो हुन्छ त्यो बागमती कोही छिर्दैन है गजौँ गजौँ भइरहेको हुन्छ अनि अहिले चाहिँ त्यो काम पानी गऱ्यो टाढाबाट मान्छेहरू के गरेर टिकटक गरेर हो बस्छ मलाई नै एक्चुअली चाहिँ के रहेछ सकिएन त्यस्तै कलेजहरू So यही काममा गर्दाखेरि कति अरू च्यालेन्जेसहरु थियो होला त्यो share गर्नु। च्यालेन्जहरू Because the one and all. अहिले त त्यस्तो छैन पहिला चाहिँ कलरहरू थाहा नहुँदा पछि त्यो चाहिँ च्यालेन्जिङ थियो पहिला कलर मन पर्ने है होइन कलरको नाम थाहा नहुने यसो पसलमा किन्न जाँदाखेरि कलर हेरेर बस्ने राम्रो लाग्यो यो अरूको नाम थाहा नहुने त्यस्तो लाज लाग्छ अरू आउँथ्यो होइन एक्रिलिक गर्थ्यो अनि एक्रिलिक है त्यस्तो चाहिँ अलिक त्यो चाहिँ सायद त्यो थियो कि हाल्छ अहिले त त्यस्तो च्यालेन्ज भन्न त्यस्तो केही छैन तपाईको ठाउँहरु कसरी सेलेक्ट गर्नुहुन्छ? पहिला आफू गएर हेर्नुहुन्छ कि बोकेर लगाएर त्यही ड्राफ्ट पुगेँ थियो त्यसरी यो बनाउँछ भन्ने चाहिँ जान्दिनँ अहिले चाहिँ जान्छु बागमती नै गरिरहेको छु अनि जस फेरि घरबाट 3-4 पाइला हिँड्छु त्यो बागमती सम्झ अलिक पर जानु पऱ्यो भने चाहिँ पर जानु पऱ्यो भने चाहिँ त्यस्तै सायद त्यो च्यालेन्ज नहोला अलि रमाइलो तपाईँको त अब पोर्ट्रेट्सहरु हुन्छ हैन मान्छेहरुको लाइफमा राख्ने मेरो चाहिँ फेभरेट क्वेसनहरु गर्नुहुन्छ आएर अरू मेरो पेन्ट गर्नु मेरो पनि बनाइदिनु अब मेरोमा चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ अब त्यति आँखा नआएको त्यति क्लियर हुँदैन नि त र पनि मान्छेले बुझिरहेको हुन्छ यो बनाएको रहेछ भनेर चाहिँ भनिरहेको हुन्छ होइन अब त्यही खुसी लाग्छ मलाई चाहिँ पोर्ट्रेट बनाउँदाखेरि पोर्ट्रेट छुट्टै उयो हुन्छ अलिकति आफै अलग्गै बसेर अब सिरियसली भएर बनाउनु पर्ने हुन्छ होइन त्यो त अब सबै कुराहरू आउँछ त्यो र यो अलिकति फरक छ अलिकति एउटा काम गर्न कति टाइम यो भन्नै सकिँदैन अब मुडमा पनि भर पर्छ त्यो होइन मुड भएको बेलामा भनेको अब 3-4 घन्टा पनि बन्छ मुड नहुँदाखेरि भनेको त्यही कामलाई 1 महिना पनि लाग्छ होइन महिना दिन पनि लाग्न सक्छ गाह्रो छ काम गर्न चाहिँ अब कलर टोनहरू भयो होइन लाइट डार्कहरू पछाडि जाँदा कतिको चाहिँ अब आफूले लाइट गर्ने अगाडि आउँदा कति डार्क गर्ने
अलिकति च्यालेन्जिङ छ अलिकति काममा चाहिँ अलिकति काममा चाहिँ त्यही हो। कतिको ब्रस स्ट्रोकहरू दिने होइन कलरमा चाहिँ कहाँनिर चाहिँ अब कतिको प्याचहरू दिने कहाँ कतिको अब लाइटहरू टोनहरू दिने त्यो कुराहरू पुरा अब त्यस्तो लाग्छ कहिले त्यस्तो हुँदैन My challenges, I think मेरो चाहिँ मेन मटेरियलसित नै हो च्यालेन्ज अब पाउँदैन यता प्रिन्ट मेकिङको जस्तो चाहिने जस्तो पाउँदैन अनि त्यो चाहिँ मैले अब 1 वर्ष नै लाग्यो मलाई टु सेट अप माई स्टुडियो टु रिसोर्स अल द मटेरियल्स अनि अब इन्डियाबाट पनि मगाउनु पऱ्यो त्यो पनि अब आई हेभ टु फिगर इट आउट कसरी मगाउने होइन अनि त्यो गर्न जाँदा अब महँगो पनि पर्छ इट्स नट चिप टु बी अ प्रिन्ट पेपर अनि पेपर पनि अब जस्तो पाए त्यस्तै पेपरमा प्रिन्ट गर्न मिल्दैन यु हेभ टु प्रिन्ट अन 100% कटन पेपर बिकज इफ यु युज पेपर विथ एसिड त्यो अब मैले आज त बेचेँ होइन 10 वर्षपछि कसैको घरमा त्यो बिग्रेर गयो भने इट्स माई रेस्पोन्सिबिलिटी एज एन आर्टिस्ट अब आर्टिस्ट हुने इट्स लाइक यु हेभ अ रेस्पोन्सिबिलिटी टु बी एथिकल अल्सो अब जे पनि अब आई नो यो मटेरियल 10 वर्षपछि बिग्रिन्छ र मैले त्यो बेच्नु भएन त्यो एथिकल पनि हुनु पऱ्यो आर्टिस्ट भएपछि होइन अनि अब त्यो मैले चाहिँ सकेसम्म अब आई हेभ ट्राई टु गिभ द बेस्ट मेटेरियल्स आई हेभ ट्राई टु युज द बेस्ट इङ्क्स अनि त्यो चाहिँ गर्दा गर्दै अलिक महँगो नै पर्न जान्छ बट मैले चाहिँ गरेकै छु अनि मेरो चाहिँ त्यही हो मेन कन्सर्न नै त्यही भयो अनि प्रिन्ट गर्दा पनि अब प्रेस पनि बाहिरबाट आएको छ अनि सबै कुरा अनि मैले चाहिँ जुन इयरमा मगाएँ माई सर कविराज लामा उहाँले पनि त्यही बेला मगाउनु भयो अनि त्यो बेला 5-7वटा प्रिन्ट मेकर सँगै नै प्रेस मगाएको क्या हामीले अनि त्यो बेला चाहिँ अलिक सपोर्ट भएको जस्तै लाग्यो फ्रम द कम्युनिटी आई थिङ्क द आर्टिस्ट ह्याभ टु बी टुगेदर दे ह्याभ टु वर्क टुगेदर एन्ड दे ह्याभ टु फिल सपोर्टेड होइन बिकज इफ आई एम वर्किङ अल अलोन आई डोन्ट फिल सपोर्टेड त्यो काम गर्न पनि मन लाग्दैन कि अनि त्यो मगाउने बित्तिकै फेरि लकडाउन पनि भइहाल्यो सो यु नो यु फिल अ बिट डिमोटिभेटेड हुन्छ बट यु हेभ टु पुश थ्रु एन्ड यु अनि त्यही बेला नै शिवाङ्गी लाइक केम इन सर्ट अफ एन्ड सी लाइक यु नो अब लेट्स डु दिस भन्यो कि हामी सबैलाई नै सँगै पुस गरेर 2 महिनामा नै हामी सबैले काम रेडी गऱ्यौँ वाट एभर यु सी कसैको पनि काम पुरानो छैन कि सबैले नयाँ कामै गरे हो 1-2वटा होला सबैले सँगै मिलेर नै हामीले पुस थ्रु गरेर 2 मन्थ्समा वी पुट दिस टुगेदर होइन विच इज अ बिग डिल आई थिङ्क बिकज इट्स नट इजी टु मेक वर्क अनि अब मुडको पनि कुरा हुन्छ अब आर्टिस्टहरू मुडी नै हुन्छ के भने आई एम मुडी सेङ इज मुडी एभ्रीबडी इज मुडी होइन अनि यु हेभ टु फिल द प्रेसर यु हेभ टु अनि शिवाङ्गी इज लाइक यु नो बिङ बिहाइन्ड अस गर्नै पर्छ भनेर यु नो सी हेल्प अस आउट सो मच बिकज त्यो नभए अब त्यो लकडाउनकै मुडमा चलिरहेको थियो नि त सबैजना आई थिङ्क सबैजना एभ्री वान फिलिङ लो अनि इट वाज अ ग्रेट स्टार्ट टु द इयर टु फिनिसिङ द लकडाउन एन्ड आई थिङ्क अल अफ अस फिल मोटिभेटेड अनि हुन्छ नि सो मेरो च्यालेन्जेस चाहिँ त्यही थियो बट आई थिङ्क फर दिस एक्जिबिसन हेज ओभरकम अल अफ देम सो आई फिल लाइक सो इट्स बिन रियली नाइस challenges अब being an artist के अब आफ्नो कामको challenges चाहिँ डेडलाइन मेन कुरा एउटा 15वटा यो टाइममा सिधाउनुपर्छ आफ्नो त्यो एउटा टाइम लिमिटहरू पनि राख्छ नि त आफूलाई यसलाई दिने अनि फेरि मेरोमा चाहिँ मिडियम फिक्स्ड हुँदैन कि कहिले पनि अब नेक्स्ट वर्कमा के मिडियम हुन्छ नै थाहा नै हुन्न अब एउटा बक्स थियो अझै बाँकी थियो खास गरी त्यो मैले सोच्नै सकेन क्या त्यसलाई त्यस्तो लागि अझै कहिलेकाहीँ चाहिँ त्यो मिडियम वाइज अनि आर्टिस्टिक आइडिया वाइज चाहिँ क्रिएटिभ बर्नआउटहरू पनि धेरै हुन्छ कि अनि अब म चाहिँ हुन्छु भन्नाले यो गर्न मन छ तर कसरी गर्ने त्यसलाई राइटली कसरी पोर्ट्रे गर्ने भन्ने कुराहरूमा चाहिँ त्यो धेरै जस्तो चाहिँ बर्नआउट चाहिँ त्यहाँ हुन्छ अनि अब च्यालेन्जेस अनुसार चाहिँ अब लाइक मेन कुरा भने मटेरियल नै हो होइन अब जस्तै यो प्लेन बनाउँदाखेरि अहिले हेर्दा त बनाएको जस्तो देख्छ सबले होइन तर त्यो एउटा प्लेन बनाउन मैले 3वटा प्लेन बिगार्नु पऱ्यो कि होइन मलाई कहिले बनाएकै छैन कहिले बनाएकै छैन पेपरमा बनाइरहेको अनि तरिकै थाहा छैन कि कसरी गर्ने
हानेछ पल्टाएको छ होइन हुँदैन अब ह्यामर हानेछ हातहरू दुख्छ त्यो यस्तो के भन्छ त्यो ब्लिस्टर्सहरू नै आउने कि अनि कन्ट्रोल गर्न नसक्ने तर बनायो तर नभन्ने ब्रान्डै गर्नु सक्दैन कतिवटा लेयर भइसकेको हुन्छ अनि त्यत्रो थिक लेयर कसरी बगाउने होइन अनि त्यो कुराहरू चाहिँ एकदम गाह्रो भयो भनौँ न अनि अनि त्यस पछाडि म नभए ठिकै छ नि त अब आइडिया छ आई लास्ट समवन टु क्राफ्टेड भन्ने आइडियाहरू पनि आउँछ कि कहिलेकाहीँ जस्तै अब मैले सोचेँ अब यो मेटल इन्डस्ट्रीहरू हुन्छ नि यो वर्कसपहरू त्यहाँ पनि गयो उनीहरूलाई भने कसैले गर्दैन यो नहुने कुरा नि बनाउँछ होइन के को लागि हो भनेर जस्तो कि क्वेसन्सहरू हुन्छ नि अनि अरू ठाउँमा गयो भने काहीँ पनि नभएपछि मैले चाहिँ लास्टमा चाहिँ सोचेँ अब त्यो हुन्छ नि हामी हस्टेल जाँदा के लाग्छ ट्रङ्क त्यो ट्रङ्क अनि त्यो ट्रङ्क बनाउने मान्छेहरू पनि तिनीहरूलाई त थाहा हुन्छ नि त तिनीहरूको मटेरियल तिनीहरूलाई मैले लास्टमा चाहिँ के गरेँ भने यहाँ पुलचोकमा गएँ अनि त्यसपछि उनीहरूले चाहिँ ल उनीहरूसँग चाहिँ हामी गर्नु चाहिँ गर्दैनौँ तर तपाईँलाई सिकाइ चाहिँ दिन्छौँ होइन त्यस्तो भनेपछि अनि मैले सामानहरू लिएर गएर आफै पाताहरू किनेर लगेर त्यहाँ लगेर उनीहरूको सामानले चाहिँ के अरे त्यो गर्न सजिलो भयो क्या उनीहरूसँग एङ्गल त्योहरू हुँदो रहेछ होइन त्यसरी नै गरेँ अब विकास चाहिँ अब त्यो च्यालेन्जेसहरू कहाँ के हुन्छ होइन त्यो भएर चाहिँ थाहा हुनुपर्छ मलाई चाहिँ त्यो बम्बाउन एङ्गल बनाउन अब रिभेटहरू अब दुईवटा फर्स्टमा त अब एउटाकोमा त पाता गरेर हुन्छ साइज हुँदैन कि त्यो म्याथमेटिकली पनि अलिकति साउन्ड हुनुपर्ने कि हुन्छ नि अनि बजेट वाइज पनि अर्को मेन कुरा होइन बजेट कसरी खर्च गर्ने होइन अब काम क्रिएट गर्ने त एउटा कुरा भयो तर यु हेभ टु अल्सो वर्क स्मार्टली त होइन अब भोकै बसेर काम गर्नु त भएन त्यो चाहिँ च्यालेन्ज हो क्या मेरो लागि जस्तै अब काम क्रिएट त गरेर आउँछ तर खल्ती नै होइन त्यस्तो हुने पनि भयो क्या अनि त्यो कुराहरूलाई पनि म त्यही हो च्यालेन्जेस होइन सिकेको कुराहरू चाहिँ Questions? Questions on this one? I think I have one question. So तपाईँहरूले यत्रो दुःख गरेर बनाउनु भएको छ एक किसिमको एट्याचमेन्ट हुन्छ तपाईँहरूको कामसँग होइन टाइम पनि इन्भेस्ट भएको हुन्छ होइन तर when you sell it off, how do you guys feel? I don't want to sell it. Obviously, it's a random one. But I think it's a proud feeling when somebody has it in their house or wherever they want to put it and you walk across it and you're like, "Mero kaam hai aaj ka." So I think so khushi nahi lagcha. So I think it's better to part with your work happily than be sad. Kinabhane tyo end of the day after nai banako, you know you can do it again or you can do a better, like you can do better, more than anything. I mean, so I think you should just be happy that somebody else is appreciating your work and they're putting it up somewhere. I mean, I think you should just be happy. I mean, I'm always sad about it. But you should be happy. मलाई पनि अब कामहरू चाहिँ एकदम पर्सनल छ अनि एकदम एट्याचमेन्ट अनि म इन अ वे सेलिङ माई त्यो नै एउटा पार्ट अफ मी एउटा टाइम बिङ नै दिइरहेको छु नि कसैलाई तर इट्स ओके जस्तो लाग्छ कि त्यो डिट्याच गर्ने कुराहरू हुन्छ नि लेट गो गर्ने कुराहरू पनि सिकिरहेको जस्तो लाग्छ अनि एट द सेम टाइम इट अल्सो हेल्प्स यु के लाइक अब जस्तो अहिले यो गऱ्यो तर अब मैले फेरि घरमै राखेँ भने स्टेग्नेन्ट हुन्छ कि एउटा पोइन्टमा गएर मलाई फर्दर अर्को वर्क क्रिएट गर्दाखेरि मलाई गाह्रो हुन्छ कि त्यो कामले पनि अनि के भने बजेट वाइज पनि हुन्छ एउटा चाहिँ त्यो नै सेल गर्न सकेको छैन खर्च मात्र भइरहेछ नि त अनि फ्युचरको प्यासन प्रोजेक्टको लागि चाहिँ एकदमै त्यो हुन्छ नि अर्को काम क्रिएट गर्नलाई चाहिँ त्यसले रोक्छ जस्तो लाग्छ कि इन टाइम एट टाइम्स हुन्छ नि सो आई थिङ्क इट्स ओके टु लेट गो समटाइम्स हुन्छ नि अनि अर्को म एउटा कसले भन्नु भएको थियो त्यो आर्टको चाहिँ त्यो ब्युटी हो अरे कि जस्तो यो जग्गा किने जस्तो हुनाले कि त्यो हामीले जग्गा किन्यो भने चाहिँ उसको जग्गा मेरो नाममा पास हुन्छ अनि मेरै जग्गा हुन्छ नि तर आर्ट चाहिँ कहिले त्यस्तो हुन्न कि इभन इफ सी बाइज त्यो कहिले पनि उसको हुन्न इट्स अलवेज आर्टिस्टको हेर यो काम सनतको हो भन्ने चाहिँ होइन इभन त्यो कुराले चाहिँ लाइक स्ट्रेन्थ दिन्छ जस्तो लाग्छ विकनेस हुन्छ नि इट्स अलवेज yours जस्ट नट भेरी हुन्छ नि यादहरू बाँडेर यस्तो किसानले
छँदैछ मसँग पनि छ अब गिटारले माया गर्नुहुन्छ काम मसँग पनि भयो त्यही हुन्छ अनि पैसा पनि भयो त्यसपछि त्यही हो एउटा पेन्टिङ बनाउँदाखेरि अब हाम्रो एउटा फिलिङ एट्याचमेन्ट हुन्छ नि त्यसमा कति गाह्रो हुन्छ अब एउटा त्यसमा धेरै कुरा जोडेको हुन्छ नि त अब हामीले खास पेन्टिङ बेच्ने भनेर चाहिँ हामीले बनाएको हुँदैन क्या एउटा अब के भन्ने एउटा मन लगाएर काम गरेको हुन्छ होइन अब कसैले अब किन्दाखेरि पनि अब हाम्रो त्यस्तो त लाग्दैन अब एउटा सधैँभरि भइरहने चिज हो नि त्यो भाव अब हामी नभए पनि एउटा पेन्टिङ त कमसेकम बाँचिरहन्छ नि त त्यसैमा अब हामी सेटिस्फाई हुन्छौँ तर एउटा फिलिङ जोडेको हिसाबमा चाहिँ अब आफ्नो छोराछोरी जस्तो लाग्छ क्या मलाई चाहिँ एउटा भनेको चाहिँ माया लाग्छ धेरै कान्छ होला Any questions? Any more questions? जस्तै अब मलाई चाहिँ के लाग्छ भने वाट वी गट एन्ड वाट वी विल गिभ टु आवर फ्युचर कमिङ जेनेरेसन जस्तो लाग्छ मलाई जस्तो बागमती खोलाको अब काठमाडौँ भ्यालीभन्दा बाहिरको मान्छे भर्खर आउँछु बसिरहेको छु उनीहरूलाई बागमती खोलाको त्यो सेन्ट आइदिन्छ राम्रो लाग्छ क्या अनि मलाई पनि लाग्छ कि वाट वी गट चाहिँ हामीलाई हाम्रो पुस्ताहरूले के दिनुभयो त हाम्रो हजुरबा होइन कस्तो थियो हाम्रो यो ठाउँ भन्न लोकेसनहरू इन्भाइरोमेन्टहरू कति राम्रो थियो र हामीले चाहिँ आउँदो जेनेरेसनले चाहिँ कस्तो दिइरहेको छौँ कि अब बागमतीकै कुरा गर्नुमा हामीलाई हाम्रो पुस्ताले कति राम्रो दिनुभएको थियो होला अब हामीले यस्तो फोहोर बनाएर दिँदैछौँ अब बिङ एन आर्टिस्ट र बिङ एन ह्युमन बिङ हामीले चाहिँ के गर्नु सक्छौँ कि आर्टिस्टको नजरबाट हेर्दाखेरि चाहिँ लाइक एक किसिमको प्रोटेक्ट भनौँ या त्यसको बारेमा मान्छेलाई कसरी अवेरनेस ल्याउने जस्तै अब तपाईँले त्यो बागमतीको बिच त्यो खोलाको बिचमा बसेर पेन्टिङ गर्नुभएको त्यो त हामीलाई त थाहा भयो त्यहाँ कति दुःख भयो त्यो बागमतीको खोला कस्तो भन्न बसेर गर्नुपर्छ अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कि अब भन्नु कसरी अवेरनेस ल्याउनु सकिन्छ आफ्नो पेन्टिङको मिडियमबाट बिङ आर्टिस्ट त्यो कुरालाई चाहिँ सुरुवात चाहिँ गर्नु सक्छ त्यही छोइदिनु भनेर यस्तो गएर आफू गयो भने बिस्तारै आउँछ तपाईँले भनेको कुरा एकदम त्यो राइट कुरा हो जस्तो अब उहाँको बागमतीको कुरामा चाहिँ अब मलाई म त आन्सर गर्न सक्दिनँ है त्यो अनेस्टली म किन मैले वेल रिसर्च पनि गरेको छैन तर भन्नाले अब आर्टिस्टले अर्को जेनेरेसनलाई भन्ने कुरामा चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भने मैले चाहिँ तर यो मेबी आउट अफ टपिक हुनसक्ला तर यो कुरा मैले भन्दा तर आर्टिस्टिक प्रोसेसहरूको चाहिँ डकुमेन्टेसन र आर्काइभिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन त्यो भयो भने चाहिँ कस्तो हुन्छ भने हाम्रो आर्टिस्टिक ग्रोथ चाहिँ अरूले फेरि जेरो लेभलबाट स्टार्ट गर्नु पर्दैन कि हामीले गरिसकेको कुरा चाहिँ वेल आर्काइभ भयो भने उहाँले गरिरहेको बागमतीको हुन्छ नि एउटा आर्टिस्टिक प्रोसेसमा उहाँले जे देखाउनु भयो मैले अर्कै कुरामा अर्कै तरिकाले त्यो भनौँ न गरिरहेछ अनि त्यसलाई पनि वेल डकुमेन्टेड इन अ वे भयो भने चाहिँ अर्को आउने जेनेरेसनले चाहिँ हामीले सेट गरेको ठाउँबाट मात्र गए पनि हुन्छ कि हामीले गरेको कुरा फेरि रिपिट गरिराख्नु पर्दैन अनि त्यो भएर चाहिँ आई थिङ्क हेल्प इन ग्रोइङ भनौँ न इन अ वे होइन I think the best way to document your work is keeping a sketchbook. I mean, every day, not only the artist, I think everybody, तपाईँले 5 मिनट पनि दिएर होइन मैले आज कस्तो फिल गरेँ लेख्नु पनि भयो भने or just drawing a little bit, you're frustrated, just draw a spiral. So त्यो तपाईँको अलिकति एङ्गर निस्किन्छ कि त्यसमा अनि त्यही कुरा अब you're going somewhere अब सानो बागमती नै गयो भने and त्यहाँ गएर अलिकति तपाईँले त्यहाँको फोरेस्ट स्केच गरिदिनु भने in 2020 there was a lot of litter in Bagmati. Just a little document. So the best way to document, I think, is to keep a sketchbook, and everybody should do that. And the yearly ne rakhera huncha ni to pass it on to your future generation huncha ni khalko. So because BFA ma thesis dissertation है dissertation मा मैले रतन कुमार राईको गरेको थिएँ कि अनि त्यो टाइम्समा चाहिँ खासै टुरिस्टहरू हुँदैन थियो 70s तिर
टुरिस्टहरू नहुने अनि क्यामेराको त्यो हुन्छ नि कल्चर पनि स्टार्ट थिएन कि अहिले पो सबैजनासँग भनौँ न डिएसएलआर सब लाइक राइट कुरा हुन्छ नि त्यो हुन्छ नि तर उहाँ चाहिँ त्यति बेला चाहिँ तिमी जस्तै हो कि प्लेन एयर आर्टिस्ट कि उहाँ जिन्सको ज्याकेट लाउने जाने मुस्ताङमा होइन हिँड्दै हिँड्दै जाने कि यहाँदेखि हुन्छ नि अनि त्यहाँ गएर अनि त्यहाँ ड्रइङ गरेर बस्ने कि त्यहाँको ल्यान्डस्केपहरू चाहिँ फोटोग्राफहरू कम छ कि तर उहाँको ड्रइङहरू चाहिँ लाइक आर्काइभ नै भयो कि अब कस्तो थियो भने त्यो फोटो नै हुन्छ नि त्यो उहाँको ड्रइङ नै आर्काइभ भयो कि पृथ्वीनारायण शाहको फोटोहरू देख्छ नि होइन त्यस्तै हो जस्तो लाग्छ दाभिन्चीको पनि पोर्ट्रेट छ सेल्फ पोर्ट्रेटहरू त्यसले हेल्प गर्छ जस्तो लाग्छ इमेज जस्तै अनि अर्को पब्लिक पार्टिसिपेसनको कुरा गर्नुपर्दाखेरि जस्तै अहिले पब्लिक पार्टिसिपेसनको कुरा गर्नु जस्तै अहिले यहाँ एक्जिबिसन भइरहेको छ हामी सबैजना आयो हेर्ने कामहरू सबैको राम्रो लाग्यो मलाई काम दाइको काम मैले दाइले अस्ति मात्र फेसबुकमा काम देखिरहेको थिएँ आज भेट्न नै पाएको खुसी चाहिँ जस्तै यहाँ काम भयो ग्यालरीमा एउटा आर्टिस्टको रेस्पोन्सिबिलिटी भनौँ न आफू विकास भनौँ आफू राम्रो हुँदै एउटा समाजलाई पनि त्यो पाथमा लानुपर्छ नै भन्ने त छैन तर लाने भनौँ न जस्तै यहाँ हामीले एक्जिबिसन गऱ्यौँ सेम वे कहिलेकाहीँ त ग्यालरीमा गर्नुपर्छ हामी एज अ पर्फर्मेन्स आर्ट बाहिर गर्छौँ हामी मान्छेको भिडमा गरेर गर्छौँ त्यतिखेर हेर्ने अडियन्सहरूले केही न केही त पोजिटिभ यो म्यासेजहरू लिन्छ होला नि त हाम्रो त्यो आर्टको थ्रुबाट जस्तै हामीले यहाँ ग्यालरीमा गरेछौँ सेम चाहिँ हामीले कुनै दिन कुनै बेला एकचोटि दुईचोटि बाहिर गएर गरौँ भने लोकल मान्छेले जो हेर्दिनँ भनेको मान्छेले पनि हेर्नै पर्छ नि त बाहिर हिँड्दाखेरि त त्यतिखेर त्यो अडियन्सहरूले पनि केही देख्छ जस्तो लाग्छ नि देखेर केही पोजिटिभ यो म्यासेजहरू लिन्छ जस्तो लाग्छ नि त त्यस्तो गर्नु कतिको जरुरी छ होइन किनकि हाम्रो चाहिँ झापाबाट हो अनि त्यहाँ चाहिँ आई थिङ्क इट्स नेसेसरी भनेर हाम्रोमा टन्नै हुनुहुन्छ नि स्ट्रिट आर्टिस्टहरू जसले उहाँहरूले आफ्नो कलाकृति आर्टलाई डिरेक्टली पब्लिकमै दिनु भइरहेछ नि अनि एट टाइम्स इट वर्क्स एट टाइम्स इट डज नट पनि होला होइन तर मलाई चाहिँ त्यो राम्रो लाग्छ भने आर्ट ग्यालेरीमै पनि हुनुपर्छ भन्ने त छैन होइन आर्टले कस्तो खालको डिफ्रेन्ट ठाउँमा डिफ्रेन्टली रियाक्ट गर्छ जस्तो लाग्छ कि त्यही कारणले दाइले भन्नु बागमती अब त्यो कहानी भन्नु हामीलाई त सचेत भयो नि त त्यही पेन्टिङ लगेर पब्लिकको अगाडि राखेर आउने मान्छेलाई एक्सप्लेन गर्दा त सायद त्यो अडियन्सहरू पनि अलिकति पोजिटिभ देखिन्छ जस्तो लाग्छ नि मलाई चाहिँ दुईचोटि गरेको छु ठाउँमै गएर तिन चारवटा पेन्टिङ बनाएर त्यही पनि सो गर्दैछु यता आर्टिस्टमा त्यहाँ चाहिँ राम्रो थियो सोचमा हामी के गर्दाखेरि चाहिँ हामीलाई अझै गर्छ अनि त्यो दिन चाहिँ नहुँदैन ए यस्तो हुन्छ यस्तो यस्तो हुन्छ अनि हामीले बुझाउनुपर्छ हामीले बुझ्नुहुन्छ होला त्यस्तो राम्रो हो And last question. सेकेन्ड लास्ट एज एन आर्टिस्ट चाहिँ मलाई चाहिँ मान्छेहरूबाट आर्ट पढ्न स्टार्ट गरेर आर्ट स्कुल जोइन गरेको छु हजुरहरूलाई त्यो एकदम सुनिराख्ने कुरा कि आर्ट भनेको इम्पोर्टेन्ट ट्यालेन्ट जस्तो लाग्छ कि त्यो एज अ प्र्याक्टिस हुन्छ नि त्यो एकदमै अब के भन्छ डिबेटको कुरा जस्तै हुन्छ नि त यो अनि कहीँ बाहिर गयो आर्ट पनि यसले त हुन्छ नि एज अ इम्पोर्टेन्ट नै लिएर आएको भन्छ अनि कसैले चाहिँ यस्तो आर्ट त जसले पनि गर्छ भन्छ नि त त्यसमा चाहिँ हजुरहरूको विचारहरू कस्तो छ I think you can be born with it, but it's like mathematics. If you don't practice it, you fail. You know? अब मैले 4 years ago I've sketched something. If मैले त्यो practice गरिनँ भने मैले 4 years पछि त्यो same कुरा गर्न सक्दिनँ. Anything like practice makes perfect when you're still. You need to keep going at it. That's why you should keep a sketchbook because you're starting out. I think it's a very important lesson. If you keep a sketchbook from now on, I think my experience, a positive experience with a sketchbook was that I had an idea exhibition. And I was like, I thought about this before, and I referred to my sketchbook when I was in college. And I had the same idea in that sketchbook back then, 3 years ago. And I think it's very important starting out. You should always keep a sketchbook. You should write everything you're thinking down. So you can look back at it and
मैले आज सोचेको कुरा इज नट नेसेसरी मैले त्यही कुरा त्यस्तो डेप्थमा 3 years ago सोचे हुन्छ or vice versa हुन्छ नि so yeah I think it's very important as an artist to value a sketchbook, value your art, keep practicing because practice नगरेर त अब पियानो पनि मैले बजाउँदा मैले त 10 वर्ष भइसक्यो how will I play the same song again so it's like you have to keep practicing and you have to keep going at it and think that I'm going to get better and the motivation everybody is motivated by different things so you need to find your motivation and keep going at it that's my thought स्किल सेट अक्वायर गर्न चाहिँ त्यो डिसिप्लिनको कुरा पनि हो डिसिप्लिनको कुरा चाहिँ हेभी नै हुन्छ जस्तो लाग्छ इफ यु किप अन डुइङ तपाईँको त्यो ड्राफ्टम्यानसिप हुन्छ नि त्यो चाहिँ राम्रो भएर आउँछै आउँछ होइन तर आइडिया वाइज चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ त्यसको लागि चाहिँ आई थिङ्क यु हेभ टु बी साउन्ड सोच्नु चाहिँ धेरै पर्छ जस्तो लाग्छ सोच्न एज एन कम्युनिकेसन धेरै चाहिन्छ कि भन्दा रिसर्चहरू धेरै चाहिन्छ हुन्छ नि रिसर्च अनि त्यस पछाडि होपफुली पढ्नुपर्छ होला म पढ्नुपर्छ होला अनि पढ्नुपर्छ अनि आई थिङ्क त्यो मान्छेहरूसँग कुरा चाहिँ गर्नुपर्छ कि धेरै सोच्ने त्यसलाई अब फेरि अब स्किल आर्ट हो कि होइन भन्ने कुरा पनि डिबेटेबल हो कि खास गरी होइन अनि लाइक अब हुन्छ नि त्यो हात नभएको मान्छे चाहिँ आर्टिस्ट बन्न पाउँछ कि पाउँदैन क्वेसन पनि हो कि होइन अब त्यो क्वेसनहरू अब त्यसको आन्सरहरू त अब डिबेटेबल होला होइन तर आई थिङ्क मलाई चाहिँ अन्डरस्ट्यान्डिङ हो अनि उहाँले भने जस्तो डिसिप्लिन पनि हो कि हुन्छ नि त्यो सँगै गयो भने त इनबर्न भन्ने कुरा हुन्छ होला होइन त्यो हात चाहिँ दिनु सक्छ आँखा दिनु सक्दैन क्या हुन्छ नि आर्टिस्टलाई हुन्छ नि एउटा एकजना रेगुलर पर्सनलाई अब स्किल दिन सक्छ तर उसलाई अन्डरस्ट्यान्डिङ त भन्न सक्दैन त्यो चाहिँ त्यसमा चाहिँ आफैले नै मेहनत गर्नुपर्छ होला सायद एउटा लास्ट क्वेसन सेकेन्ड लास्ट one last Yeah. You talk about emotions so much painting गर्दाखेरि so जुन एउटा emotion state of mind मा तपाईले paint गर्नुभयो and then the painting finished सक्यो painting and तपाईहरुले जुन एउटा normal life मा जब फिर्ता हुन्छ or either normal life or you're starting a new painting the emotion the state of emotion ले कति affect गर्छ यो नयाँ काममा or like तपाईको normal काममा do you take the emotions along with you or like काम सकेपछि it's over For me, I think it gets over with every piece of work, and then you have to start with a new state of mind and be like, okay, I have to do this new work today, and I have to do it properly. But emotions, I think, it plays with your work. I mean, you have to like be very careful about how you're handling them, because if you get too emotional with some work, then you get very attached to it. So you have to kind of balance it out in a way that you can detach with your work, and then you just start fresh. And you shouldn't never do like 3 things together. Because like 3 things have all different emotions and you get like too emotional I think and then to be great answer comes down to that's my experience so I think I do one work at a time so it keeps the emotions separate and मलाई चाहिँ लाइक ठ्याक्कै उल्टा रहेछ मलाई चाहिँ त्यो एभ्री अदर वर्कमा त्यो पुरानो कुरा चाहिँ आउनुपर्छ मलाई चाहिँ त्यो भयो भने चाहिँ अलिकति फ्लो हुन्छ नि ब्यालेन्स भएर जान्छ भने चाहिँ कोहेसिभ हुन्छ सबै काम नभए मलाई चाहिँ गाह्रो हुन्छ कि यो हर्केछु त्यो हर्केछु हुन्छ नि अनि जब ब्याक इन यर रेगुलर लाइफ वेन यु गेट ब्याक त्यति बेला चाहिँ आई थिङ्क स्टुडियो बाहिर आएपछि चाहिँ अलिकति हुन्छ नि त्यो छोड्नु पनि सिक्नुपर्छ क्या त्यो कुरालाई नभए चाहिँ अलि लेफ्ट आउट नै हुन्छ क्या कस्तो कन्टिन्युस हुन्छ क्या एट टाइम हुन्छ नि सोचिरहेको हुन्छ त्यतिकै त मान्छेहरूले आर्टिस्ट के सोध्छ भनेर हुन्छ अनि त्यो कुरालाई चाहिँ बाहिर जाँदा चाहिँ स्टुडियोमै राख भन्छ कि हुन्छ नि बाहिर आएपछि चाहिँ बरु मार्केटिङ गर होइन इनवे हुन्छ नि किनभने त्यो गर्नु जरुरी छ जस्तो लाग्छ कि एज एन आर्टिस्ट हुन्छ कि बाहिर आएपछि चाहिँ आर्टिस्टको म्यानेजर भएर पनि सोच्नुपर्छ कि तर स्टुडियोमा आएपछि चाहिँ अनेस्टली आर्टिस्ट नै हुनु होइन
चाहिँ त्यो पुरानो काममा नै आउनै पर्छ त्यो नभए चाहिँ गाह्रो हुन्छ क्या मलाई चाहिँ यस्तो काम गर्दाखेरि त्यही ठिकै इमोसन काम गऱ्यो अनि भइरहेको हुन्छ त्यो पनि माथि आउनुपर्छ जस्तो लाग्छ त्यो चाहिँ अलिक गाह्रो हुन्छ मलाई चाहिँ अनि गएर पछि अस्ति जुन सङ्गीत गाएको अनि माथि पनि आउनुपर्छ सुन्ने नमिल्छ धेरै डुब्नु भएन माथि पनि आउनुपर्छ भनेर त्यो चाहिँ अलिक घटेको जस्तो लाग्यो यसो सोच्न थाल्यो बाहिरती मान्छे घरमा गएँ त्यो अलि आफूलाई अलि कस्तो कस्तो हुनु साथीहरूसँग उनकासँग त्यही कुरा गर्दा स्टुडियोमा आएपछि आफ्नो काम गर्न ठिक छ क्या बाहिर गएपछि रेगुलर मान्छे जस्तो कन्भर्सेसन त गर्नु पऱ्यो होइन अरूसँग अरू आफ्नै धुनमा अरूलाई नचाउनु खोजेर हुन जस्तो लाग्छ कि एट टाइम हुन्छ नि आर्टिस्टहरूको त आफ्नो आफ्नो पर्सनल भोइस हुन्छ नि त अनि मेरो तालमा नै हुन्छ नि गाउनु पर्दैन सबैजनाको आफ्नो तालमा आफ्नो स्टुडियो गर्न सिक्नु त्यस्तो लाग्छ म के भन्नु अब एउटा पेन्टिङ होइन अब बनाउँदाखेरि नि अब कति अब कहिलेकाहीँ अब धेरै गाह्रो हुन्छ कि अब कहिलेकाहीँ कन्फ्युजन पनि आउँछ होइन अब जस्तो उहाँले भन्नुभयो इमोसनली एट्याचमेन्ट भनेको त हुन्छ नै होइन हामीसँग हामी पेन्टिङसँग चाहिँ कहिले कसरी अब गर्ने होइन अब त्यो गाह्रो हुन्छ क्या अब त्यो कहिलेकाहीँ अब त्यो के भन्छ अब त्यसलाई कन्फ्युजन आउँछ क्या तपाईँ होइन अब र कसरी सकिन्छ त्यो थाहै हुँदैन फेरि के होइन अनि अब त्यो काम सक्यो अब होइन अब त्यसपछि अनि अब त्यो चाहिँ अब त्यतिकै भयो नि भोलिपल्ट त्यो काम हेर्दाखेरि हामीलाई पनि त्यति लाग्दैन क्या फेरि फेरि अझ मैले गर्नुपर्छ अझ मैले बनाउनुपर्छ अझ मैले भन्ने हुन्छ यसरी नै स्टार्टिङ अब यसरी नै कामहरू हुन्छ कि गर्ने भनेको चाहिँ यति नै भन्छु म त्यसरी नै अब काम गर्दै जाने हो कहिले सेटिस्फाई हुँदै हुँदैन हामी आर्टिस्टहरू अझ Okay, thank you so much. Thank you, Pratik. And let's end this with a big round of applause.